एउटा मैले पोडकास्ट हेरेको थिएँ कि त्यो सञ्जय भन्नेकै होइन त्यसमा भनेको थिएँ कि त्यो स्क्याम कल आइरहेको छ नेपालमा अहिले भाइबर मेसेन्जरमा थाहा होला नि होइन हो त्यो कल त के भन्छ विदेशतिर त्यो 2014-13 हुन्थ्यो नि तर कति वर्षपछि 14, 15, 16, 17, 18, 19, 20, 8 वर्षपछि आयो नि बल्ल नेपालमा बल्ल आउन थालिरहेछ नि त्यस्तै हुन्छ कि अरू देशहरूमा 10-20 वर्ष अगाडि एकदम आनन्दले चल्छ अनि त्यसको 20-30 वर्षपछि 20 नहुन 10 वर्षपछि मात्र नेपालमा इम्प्लिमेन्ट हुन्छ कि नेपाल चाहिँ 8x स्लो छ है 10x भनौँ 10x भनौँ किनकि स्क्याम त 2010 को इन्टरनेटदेखि नै थियो कि स्क्याम कल्सहरू भर्खर नेपालमा आइरहेको छ सोच कति स्लो छ नेपाल तिम्रो 2011 12 तिर त्यस्तो कल आउँछ नेपालमा 2022 तिर बल्ल त्यस्तो कल आउन सुरु भइरहेछ अन्त एउटा एडभान्टेज पनि छ जबसम्म त्यो विदेशहरूले के भन्छ डिसएडभान्टेजहरू भोगिसक्छ नि तब नेपालमा नेपालीहरू भोग्नु पर्दैन त्यो डिसएडभान्टेजहरू थाहा भइसक्छ नि त ब्लगहरू पढ्यो भने होइन अब नेपालमा अब स्क्याम गर्न खोज्यो भने धेरै जस्तो स्क्याम हुँदैन कि हुनेहरू छन् थाहा नभएर त्यसैले आएको छ नेपाली पोडकास्ट भाइबरमा कल आयो भने होइन हामीले गऱ्यो भन्दा होइन भाइबरमा कोही गरेर कल आयो भने त्यो स्क्याम हो क्रिप्टोको बारेमा कोहीले नलेज दियो भने त्यो स्क्याम हो रिपोर्ट गरिदिनुहोस् पुलिसलाई खबर गरिदिनुहोस् सरकारले आएर समात्छ क्रिप्टोको बारेमा मात्रै नभए त्यो कन मरेका करोडपति भनेर आउँछ फेरि तपाईँले 10 लाख जित्नुभयो यो ठाउँमा यति पैसा पठाउनुहोस् अनि होइन यस्तो भन ल हेर तिमीलाई कलै आयो अरे अनि के भन्छ यता पैसा पठाउनुहोस् ट्याक्स तिरेर बरु तिमी त्यो पैसा त्यही पैसामा ट्याक्स कटाउ मलाई पठाऊ भनिदियो कि गुड आन्सर होइन दाइ ल्यापटप आयो भने चाहिँ कमन आइरहेको छ त्यो मेसेज ल्यापटप तिमीले यता पायो भनेर चाहिँ होइन मलाई पनि यतिरहेको थियो ल्यापटपको पायो भनेर मैले यतिकै छोडिरहेको छु के गरिरहेको छु ल्यापटप पायो कङ्ग्रेचुलेसन यु हेभ वन ल्यापटप कि कुनै वेबसाइटमा गयो होइन यसो गुगलबाट सर्च गर्दा कुनै वेबसाइटमा गयो अनि त्यहाँबाट अनि ठ्याक्क नोटिफिकेसन आउँछ के स्पिन द व्हिल त्यो पनि एउटा स्क्याम त नि स्पिन द व्हिल पहिला स्पिन द व्हिल अनि जति स्पिन गरे नि आइफोन 13 अनि कार्ड डिटेल इन्टर गर भन्छ अनि इन्टर गर्न साथ फिनिस हो त्यो छ नि त्यो याद गर कि एउटा स्क्याम एकदम बढिरहेको छ कि नेपालमा तिमीहरूलाई कल आउँछ ए क्रिप्टोमा कस हाल्न सिक्ने हो दाइ हामी हजुरको पैसा क्रिप्टोमा हालिदिन्छु हजुरलाई यो गर्छु त्यो गर्छु गर्दै नगर किनकि नेपालमा क्रिप्टो इलिगल छ त्यसरी त्यो के भन्छ इन्भल्भ पनि नभए होइन त्यसमा हजुरको पैसा 1x 3x हुन्छ भन्यो भने रिस्क नलियो कि भाइ रिस्क नलियो कि रिस्क लिँदै नलियो कि जब एउटा फोन कलले जिन्दगी बर्बाद गरिदिन्छ जिन्दगी फोन कल मतलब त्यो होइन जिन्दगी होइन फाइनेन्सियली बर्बाद गरिदिन्छ तिमीलाई जेल गयो भने जिन्दगी बर्बाद भयो नि बरु त्यस्तो गर्नु नगरेकै बेस खुइको ब्याङ्कमा राख्ने होइन त्यो कस्तो मतलब यस्तो मैले भन्नु खोजेको चाहिँ अब सपोज कल आएर कि हजुरलाई कन बनेका करोडपति हजुर इङ्ग्लिस नबोल्नुहोस् इन्डियन बोल्नुहोस् भन्छ अरे है खोइ त्यस्तो थाहा भएन मैले भन्छ अरे अब मैले त्यही पोडकास्टमै सुनेको कि होइन अनि त्यसपछि यता पैसा डिपोजिट गर्नु अनि हजुरको ट्याक्स त्यसबाट काट्छु हजुरलाई पैसा पठाइदिनु त्यस्तो भने कि होइन मलाई 1 करोडको परेछ होइन त्यसमा 20 लाखको ट्याक्स तिमीहरू काट्दियौ अनि बाँकीको मलाई त्यस्तै 80 लाख पठाइदिउ न त भन्यो कि होइन त्यसरी मिल्दैन भए मलाई नि पैसा चाहिँदैन लग्यो भनिदियो होइन किन स्क्याममा पर्ने भने के त अब ओरिजिनल हो भने त हुन्छ भन्छ होला होइन अनि के छ हजुर टिभीमा हुनुहुन्छ प्लिज इन्डियन बोल्नुहोस् टिभी त मेरो घरमा नि छ त खै भने कुन च्यानल होइन त्यो विदेशीले गर्छ स्क्यामले उल्टो स्क्याम गरिदिनु त्यस्तै गर्नु खोज्नु क्या त्यो मलाई सञ्जयकै त्यो पोडकास्टबाट थाहा भयो होइन मलाई त्यो अस्ति भर्खर लिएको थियो कि अनि उसले एउटा युट्युबरको पनि भनिरहेको थियो कि के भन्छ त्यो युट्युबरले चाहिँ स्क्याम कलर्समा कुरा गर्छ अरे अनि उनीहरूको क्यामेरा ह्याक गरिदिने कि अनि लोकेसन क्यामेरा सब भनिदिने अनि पुलिसहरूले आएर समातिदिने के त्यस्तो नि राम्रो छ मैले नि हेरेको थिएँ कि राम्रो लाग्थ्यो त कस्तो कुरा गर्छ है फ्लोमा कुरा गर्छ अनि त्यसमा सब ह्याक थाहा भएपछि त्यो स्क्यामर केहरू होइन फिनिस लाइफ ड्यामेज तर साइबरबाट धेरै गरेर आएको थाहा हुन्छ कि साइबरबाट अनि त्यो कल सेन्टर हुन्छ नि इन्डियाको त्यस्तोबाट गरेर मैले भिडियो सिरिजहरू पनि हेरेको थिएँ त्यसको सञ्जय गुप्ताबाटै सिकेर होइन त्यसैले हाम्रो मात्र होइन अरूहरूको पोडकास्ट नै हेर्नु होला तर सकेसम्म चाहिँ हाम्रो धेरै हेर्नु होला